एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28 092, 98 480 28 092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। नमस्कार, बागेश्वरी समाचारमा तपाईंलाई स्वागत छ। म ओबीराज आचार्य। सुरुमा प्रमुख समाचार। बाँकेमा सोमबार 70 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज। चाडपर्व नजिकै गर्दा बाँके प्रहरीद्वारा नेपालगञ्जका मठ मन्दिरको सरसफाई। नेपालमा सोमबार 3790 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 1,36,036 पुग्यो। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय समितिमा उजुरी। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यहरूले सोमबार पद तथा गोपनीयताको शपथ लिए। समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सुरुमा स्थानीय समाचार। बाँकेमा सोमबार थप 70 जनाले कोरोना जितेर घर फर्किएका छन्। 2 वर्षीय बालक सहित बाँकेमा 31 महिला र 39 पुरुष गरी 70 जना कोरोना मुक्त भई डिस्चार्ज भएको कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेले जनाएको छ। जिल्ला कोभिड-19 संकट व्यवस्थापन केन्द्र बाँकेका फोकल पर्सन नरेश श्रेष्ठका अनुसार उनीहरूलाई असोज 19 गते कोरोना संक्रमण देखिएपछि विभिन्न आइसोलेसनमा राखिएको थियो। यो सँगै बाँकेमा कोरोना संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनेको संख्या 2109 पुगेको छ। विभिन्न आइसोलेसन केन्द्रहरूमा अन्य जिल्लाका 17 सहित 570 जना सक्रिय संक्रमित उपचारार्थ रहेका छन्। बाँकेमा हालसम्म कोरोनाबाट संक्रमितको संख्या 2691 रहेको छ भने 29 जनाको मृत्यु भइसकेको छ। बाँके प्रहरीले चाडपर्व नजिकै गर्दा बाँकेका विभिन्न धार्मिक स्थल मठ मन्दिरहरूलाई सरसफाई गर्ने अभियानलाई तीव्रता दिएको छ।
सरसफाई अभियान अन्तर्गत सोमबार नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 2 मा रहेको हिन्दूहरूको प्रसिद्ध धार्मिक स्थल बागेश्वरी मन्दिरको परिसर वरिपरि सरसफाई गरिएको बाँके प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय बाँकेका प्रहरी निरीक्षक सूरज खत्रीको कमानमा खटिएको टोलीले बिहान बागेश्वरी मन्दिर वरिपरि सरसफाई गरेको हो। बाँके प्रहरीले नजिकै गरेका चाडपर्वलाई मध्यनजर गर्दै हुन सक्ने सम्भावित अपराध जन्य क्रियाकलाप नियन्त्रण गर्नका लागि जिल्लामा 14 बुँदे विशेष सुरक्षा योजना पनि सँगसँगै अगाडि बढाएको छ। प्रहरीले सामाजिक कार्य अन्तर्गत मठ मन्दिरको सरसफाईको सुरुवात गरेको पनि जनाएको छ। बाँके युनेस्को क्लबले जिल्लाका 4 पालिकालाई लक्षित गरेर सञ्चालन गरेको रक्षा परियोजना जारी रहेको छ। प्लान इन्टरनेसनल नेपालको आर्थिक सहयोगमा आइतबारदेखि सञ्चालन गरेको परियोजना अन्तर्गतको तालिम मंगलबार सम्पन्न हुने बताइएको छ। तालिममा नेपालगञ्ज उपमहानगरपालिका, कोहलपुर नगरपालिका, खजुरा गाउँपालिका र बैजनाथ गाउँपालिकामा सञ्चालन गरेको क्लबले जनाएको छ। क्लबका अनुसार सो परियोजनाले 4वटा पालिकामा विशेष गरेर मानव बेचबिखन विरुद्धको अभियानमा काम गर्ने बताइएको छ। क्लबका अध्यक्ष राजेन्द्र चौधरीले मानव बेचबिखनको उच्च जोखिममा रहेका माध्यमिक स्तरका बालबालिका, अन्य जोखिममा परेका बालबालिका र चेतना फैलाउन परियोजनाले मद्दत पुर्याउने विश्वास व्यक्त गरेका छन्। सोही परियोजना अन्तर्गत माध्यमिक विद्यालयका बालबालिकामा सचेतना फैलाउने उद्देश्यले 10वटा विद्यालयका शिक्षकहरूलाई स्टिक एन्ड स्टोन प्रशिक्षण पनि तालिमको आयोजना गरिएको छ। आइतबारबाट सुरु भएको 3 दिने सो तालिममा 4वटा पालिकाका 10 माध्यमिक विद्यालयका शिक्षकको भूमिका र सहभागिता रहेको छ। तालिममा शिवलाल पाण्डेले सहजीकरण गरिरहेका छन् भने परियोजनाका कार्यक्रम संयोजक शान्त चौधरी र फिल्ड सुपरभाइजर शङ्कर सिंह थारूले सहजीकरण गरेका छन्। परियोजनाबाट मानव बेचबिखनमा परेकालाई आपतकालीन सहयोग, जीविकोपार्जनका लागि सहयोग र सिपमूलक तालिम पनि प्रदान गरिने क्लबले जनाएको छ। नेपालमा सोमबार थप 3790 जनामा कोरोना पुष्टि लगायतका राष्ट्रिय प्रसङ्गका अन्य खबर हामीसँग बाँकी रहेका छन्। बागेश्वरी समाचारमा पालो भएको छ छोटो व्यापारिक विश्राम। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै रिसाकोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती, कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, जीआई पाइप, पीभीसी पाइप फिटिङ, जीआई फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, एसके पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र 081 551 464। मोबाइल नम्बर 98 580 28092, 98 480 28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्चर कलर स्प्ल्याश अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्याश स्यामसङ मोबाइल फोन। बर्चर। विश्रामपछि बागेश्वरी समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सोमबार नेपालमा थप 3790 जनामा कोरोना संक्रमण भएको छ।
स्वास्थ्य मन्त्रालयका अनुसार देशका विभिन्न स्थानमा गरिएको परीक्षणका क्रममा थप 3790 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा 2388 जनामा कोरोना देखिएको छ, जसअनुसार काठमाडौँमा 2008, भक्तपुरमा 49 र ललितपुरमा 281 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,36,036 पुगेको छ। यस्तै कोरोनाका कारण थप 18 जनाको ज्यान गएको छ भने हालसम्म कोरोनाका कारण 757 जनाको ज्यान गइसकेको छ। मन्त्रालयका अनुसार सोमबार थप 2335 जना संक्रमित निको भएर घर फर्किएका छन् भने हालसम्म 94,501 जना संक्रमित निको भएको मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले बताएका छन्। हाल सक्रिय संक्रमितको संख्या 40,778 रहेको छ भने क्वारेन्टाइनमा 470 जना रहेका छन्। नेपालमा हालसम्म 13,918 वटा PCR गरिएको बताइएको छ। बडा दशैंको तेस्रो दिन सोमबार चन्द्र घण्टा भगवतीको पूजा आराधना गरी मनाइएको छ। नेपाली समाजमा मनाइने महान पर्व बडा दशैंको तेस्रो दिन आश्विन शुक्ल तृतीया तिथिमा देवी दुर्गा भवानीको तेस्रो रूप माता चन्द्र घण्टाको पूजा आराधना गर्ने गरिन्छ। जगदम्बाको तेस्रो शक्तिको नाम चन्द्र घण्टा हो। नवरात्रिको तेस्रो दिनमा पूजिने यिनको स्वरूप शान्तिदायक र कल्याणकारी छ। यिनको मस्तिष्कमा 7 घण्टा आकारको चन्द्र अर्धचन्द्र भएको हुनाले यिनलाई चन्द्र घण्टा भनिन्छ। चन्द्रमा शीतलता र कलाको प्रतीकका रूपमा लिने गरिन्छ। चन्द्रकलाका साथै प्रकृतिको सृजना शक्तिले जगतलाई सुन्दर, समृद्ध र ऐश्वर्यशाली बनाउने देवीको योगदान रहेको शास्त्रमा उल्लेख गरिएको छ। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्टा जस्तो हुने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको हो। काठमाडौँको हनुमान ढोका स्थित दशैं घर नजिकै रहेकी तलेजु भवानीका साथै उपत्यकामा रहेका देव मन्दिर तथा शक्तिपीठ गुह्येश्वरी मैथीदेवी, नक्साल भगवती कालीका स्थान, भैरवकाली सङ्कटा, रक्तकाली, दक्षिणकाली शोभा भगवतीका मन्दिरहरूमा नवरात्रिको विशेष पूजा आराधना गर्ने गरिन्छ। यस वर्ष कोरोनाका कारण नित्य पूजा बाहेक भिडभाड नगर्न समेत आग्रह गरिएको छ। अब अर्को प्रसङ्ग, संसदीय सुनवाई समितिमा अमेरिका र बेलायतका लागि प्रस्ताव गरिएका राजदूतहरू विरुद्ध उजुरी परेको छ। अमेरिकाका लागि प्रस्तावित राजदूत युवराज खतिवडा र बेलायतका लागि प्रस्तावित राजदूत लोकदर्शन रेग्मी विरुद्ध गम्भीर प्रकृतिका उजुरी परेको संसदीय सुनवाई समितिले जानकारी दिएको छ। अमेरिका, बेलायत र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूतका विरुद्धका उजुरी संसदीय सुनवाई समितिले सोमबार खोलेको हो। 10 दिनको म्याद लिएर सार्वजनिक उजुरी आह्वान गरेपछि समितिमा 2 जना विरुद्ध 4 उजुरी परेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिएका छन्। समितिले 17 गतेका लागि उजुरीकर्ताहरूलाई बोलाउने निर्णय गरिएको र छलफल गरेर थप प्रष्ट हुने समेत बताइएको छ। दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत निर्मल कुमार विश्वकर्मा विरुद्ध भने उजुरी नपरेको बताइएको छ। संसदीय सुनवाई समितिबाट नाम अनुमोदित भएपछि राष्ट्रपतिले राजदूतको नियुक्ति गर्ने कानुनी प्रावधान रहेको छ। ललितपुर महानगरपालिका अन्तर्गतको नगर प्रहरीलाई नयाँ पोसाक प्रदान गरिएको छ। यसअघि कायम पोसाकलाई परिवर्तन गर्दै महानगरपालिकाले नयाँ पोसाक सुरु गरेको हो। नागरिकले नगर प्रहरीलाई हेर्ने दृष्टिकोण बदल्नका लागि पोसाक परिवर्तन गरिएको महानगरपालिकाले जनाएको छ। यसअघिको पोसाकलाई परिवर्तन गर्दै अहिले पी क्याप र टाइप बेल्ट सहित खाकी रङको पोसाक बनाइएको छ। कार्यक्रममा ललितपुर महानगरपालिकाका प्रमुख चिरी बाबु महर्जनले नगरलाई स्मार्ट सिटीको रूपमा अघि बढाउन सबैको साथको अपेक्षा गरेका छन्। ललितपुरमा नगर प्रहरी प्रमुख सीताराम हाछेथुको नेतृत्वमा 72 जना कार्यरत रहेका छन्। सरकारी स्वामित्वको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले सोमबारबाट सहुलियत मूल्यमा खसी बोका बिक्री वितरण सुरु गरेको जनाएको छ। दशहरा लक्षित गरी थापाथली स्थित बिक्री केन्द्रबाट खसी बोका बिक्री सुरु गरेको कम्पनीले जनाएको छ। कम्पनीले जिउँदो खसी तथा बोका प्रति किलो 560 रुपियाँ तोकेको छ, जसमा प्रति किलो 10 रुपियाँ छुट दिएर 550 रुपियाँमा खसी बोका बिक्री गरिएको खाद्य व्यवस्था तथा व्यापार कम्पनी बागमती प्रदेश कार्यालयका प्रमुख पवित्र गौतमले जानकारी दिएका छन्। उनले आम उपभोक्ताको मागलाई हेरेर थप खसी बोका भित्र्याइने पनि बताएका छन्। जनता समाजवादी पार्टी जसपाको केन्द्रीय कार्यकारिणी समिति बैठक सोमबारबाट काठमाडौँमा बसेको छ।
विधान संशोधन नियमावली निर्माण, केन्द्रीय समितिको विस्तार तथा कार्यविभाजन लगायतका एजेन्डासहित जसपाको बैठक बसेको हो। गत वैशाख 10 गते तत्कालीन राष्ट्रिय जनता पार्टी र समाजवादी पार्टी बीच एकता भएर जनता समाजवादी पार्टी बनेको हो। त्यसयता बसेको यो दोस्रो केन्द्रीय कार्यकारिणी बैठक हो। बैठकमा पार्टीको आन्तरिक विषयका साथै पछिल्लो राजनीतिक घटनाक्रमका बारेमा पनि छलफल हुने नेता मनिष सुमनले जानकारी दिएका छन्। यस्तै कोरोना नियन्त्रण र उपचारका लागि सरकारले निर्मम निर्णय गर्दै गएको भन्दै यस विषयमा बैठकले धारणा बनाउने समेत उनले बताएका छन्। जसपाको केन्द्रीय समितिमा महन्त ठाकुर र उपेन्द्र यादव अध्यक्ष रहेका छन् भने राजेन्द्र महतो, अशोक कुमार झा, बाबुराम भट्टराई वरिष्ठ नेता रहेका छन्। 2 अध्यक्ष र वरिष्ठ नेता 3 बाहेक 51 सदस्यीय कार्यकारिणी सभामा 46 जना सदस्य रहेका छन्। हामी समाचारको अन्तमा छौँ। अन्तमा खेल समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपका नवनियुक्त बोर्ड सदस्यहरूले सोमबार पद तथा गोपनीयताको शपथ ग्रहण गरेका छन्। राष्ट्रिय खेलकुद परिषदका अध्यक्ष समेत रहेका युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माले नवनियुक्त 11 बोर्ड सदस्यलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका हुन्। मन्त्री परिषदको गत असोज 29 गतेको बैठकले हरिखड्का, महादेव हजारा, पुरेन्द्र विक्रम लाखे, राजेन्द्र गुरुङ, मोहम्मद सागिर शेख, नन्दा बस्याल, एकेन्द्र कुँवर, चन्द्र वन्दना राई र सुमित्रा चौधरीलाई राखेपको सदस्यमा नियुक्त गरेको थियो। यस्तै मन्त्री विश्वकर्माले राष्ट्रिय खेलकुद संघको सिफारिसमा रेणुका श्रेष्ठ तथा सुवर्णा केशरी श्रेष्ठलाई पनि मनोनित गरेका थिए। कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री विश्वकर्माले नवनियुक्त सदस्यहरू कुनै न कुनै भूमिकामा खेल क्षेत्रसँग सम्बन्धित भएकोले खेल क्षेत्रले नयाँ उचाइ दिने विश्वास व्यक्त गर्दै नयाँ पुस्तालाई खेल क्षेत्रमा आकर्षित गर्न उनीहरूको योगदान महत्त्वपूर्ण हुने धारणा राखेका छन्। सोही अवसरमा DN घिसिङद्वारा लिखित खेल जीत मनोविज्ञान पुस्तकको पनि मन्त्री विश्वकर्माले विमोचन गरेका थिए। शपथपछि मन्त्री विश्वकर्माले राखेपका उपाध्यक्ष शिव कोइराला, सदस्य सचिव रमेश कुमार शेरवाल लगायतका पदाधिकारीको उपस्थितिमा नवनियुक्त सदस्यहरूसँग छलफल पनि गरेका थिए। समाचार सकियो। अन्तमा प्रमुख समाचार शीर्षक पुनः एकपटक। बाँकेमा सोमबार 70 जना संक्रमित कोरोना मुक्त भई डिस्चार्ज। चाडपर्व नजिकै गर्दा बाँके प्रहरीद्वारा नेपालगञ्जका मठ मन्दिरको सरसफाई। नेपालमा सोमबार 3790 जनामा कोरोना पुष्टि। कुल संक्रमितको संख्या 1,36,036 पुग्यो। अमेरिका र बेलायतका लागि प्रस्तावित राजदूत विरुद्ध संसदीय समितिमा उजुरी। र राष्ट्रिय खेलकुद परिषदका नवनियुक्त बोर्ड सदस्यहरूले सोमबार पद तथा गोपनीयताको शपथ लिए। अवस्था बागेश्वरी समाचार अहिलेलाई यति नै। ओबिराज आचार्य बिदा हुन्छु। तपाईँ भने टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। एनसेलको वायर फ्री प्लस वार्षिक भुक्तानी गरेमा कर बाहेक मात्र रु 690 मा 60 GB वायर फ्री डेटा प्लस 10 GB सिम डेटा प्लस 200 मिनट भोइस प्याक र अन्य डिजिटल सेवाहरूको गजबको कम्बो। थप जानकारीको लागि 9008 डायल गर्नुहोस्। एनसेल, आज भोलि सधैँ सँगै। हाँस्दै खेल्दै सानो सानो खुसीमा भुल्दै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै नयाँ साथी बनाउँदै विशाखोलाई मनाउँदै हुर्किँदैछ नेपाल चोको फनमा रमाउँदै। नेपालको सर्वाधिक लोकप्रिय चोकलेटी वेफर चोको फन। चोको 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 फन। घर तथा भवन निर्माणका सम्पूर्ण सामग्री अब रिद्धि सिद्धि विनायकमा। हामी कहाँ आरती कर्कट पाता, अम्बे स्टिल, नारायणी स्टिल, सोना सिमेन्ट, गजराज सिमेन्ट, GI पाइप, PVC पाइप फिटिङ, GI फिटिङ, किल्ला काँटी लगायत घर निर्माणका सम्पूर्ण सामग्री सुपथ मूल्यमा उपलब्ध छ। थप जानकारीका लागि रिद्धि सिद्धि विनायक, कारकादो, SK पेट्रोल पम्पदेखि 70 मिटर उत्तरतर्फ, सुर्खेत रोड, नेपालगञ्ज। प्रोपराइटर महेश भण्डारी। सम्पर्क फोन नम्बर 081 551 483 र
र 081-551-464, मोबाइल नम्बर 98-580-28092, 98-480-28092। नयाँ घर भित्र बाहिर पुरै रङ्गिनी हो अब बर्चर पेन्टले। बर्जर कलर स्प्ल्यास अफरमा बाहिर र भित्र रङ्गाई जित्नुहोस् 100 स्क्वायर फिट बराबरको सिल्क इल्युजन पेन्ट सित्तैमा 5 लाख बम्पर क्यास स्यामसङ मोबाइल फोन। बर्जर।